नमस्ते। युक्रेन द्वन्द्वको विषयमा संसारमा चर्चा भइरहेकै बेला एकाएक जस्तो देखिने गरी पश्चिम एसियामा भयानक युद्ध भड्किएको छ इजरायल र हमासका बीचमा। यद्यपि यो 100 वर्ष पुरानो समस्या हो र यो समस्या ब्रिटिस र अमेरिकनहरूले जानी बुझिकन चाहिँ सुरु गरेको समस्या हो। यो म अलिकति यो हमास जस्तो यो शनिबार हिजो मात्रै शनिबार बिहान हमासले 5000 रकेट एकैपटक इजरायलको सबै भूभागमा आक्रमण गरेको चाहिँ समाचार आएको छ। त्यसपछिको 24 देखि 30 घण्टाको बीचमा इजरायलतिर 300 मानिसहरू मरेको र फिलिस्तिनतिर पनि त्यतिकै सङ्ख्यामा मानिसहरू मरेको एउटा आँकडाहरू बाहिर आइरहेका छन्। यद्यपि यसको सङ्ख्या धेरै छ, योभन्दा धेरै छ भनेर स्वतः बुझ्न सकिन्छ। र यो आक्रमणपछि इजरायलले युद्धको घोषणा गरेको छ। इजरायली सरकारले युद्धको घोषणा गरेको छ र जो गाजापट्टी हो, गाजापट्टीमाथि चाहिँ बमबारी सुरु गरेको छ। गाजापट्टी र वेस्ट ब्याङ्कमा उसले चाहिँ आक्रमण सुरु गरेको छ। अब यो घटना विश्वमा जति पनि चाहिँ समस्याग्रस्तहरू क्षेत्रहरू छन् यसको तुलनामा धेरै विस्फोटक, धेरै खतरनाक, धेरै सङ्गीन चाहिँ घटना हो यो। किन भन्छ भने अरब इजरायल सम्बन्ध 100 वर्षदेखि नसुल्झेको समस्या हो। यद्यपि विभिन्न पक्षहरूका बीचमा सम्झौताहरू भए। अरब इजरायलकै युद्धको कुरा गर्ने हो भने 4वटा युद्ध भइसके। अरब इजरायल दोस्रो विश्वयुद्धपछि 4वटा युद्ध भइसके र अब लगभग अहिलेसम्मको तथ्याङ्क अनुसार इजरायलको गठन जो संयुक्त राष्ट्रसङ्घले गर्यो 1947 मा फिलिस्तिन विभाजित गर्ने चाहिँ एउटा प्रस्ताव पारित गर्यो। 181 नम्बरको चाहिँ रिजोल्युसन भन्छ त्यसलाई। अब त्यसदेखि अहिलेसम्मको राष्ट्रसङ्घको आँकडा अनुसार 67,000 उसको यो चाहिँ देखाएको तथ्याङ्क मात्र हो हैन। 67,000 फिलिस्तिनीहरूको हत्या गरिसकेको छ इजरायलले। इजरायलीहरूको सङ्ख्या नगण्य छ, मृत्यु हुने इजरायलीहरूको सङ्ख्या नगण्य छ। यो बीचमा 4 पटक अरब इजरायली युद्धहरू भएका छन् र यो अहिले जो चाहिँ स्थिति देखियो, यो चाहिँ गाजाबाट जो हमासले जो आक्रमण गर्यो, अब यो पहिलेको भन्दा धेरै भिन्न छ। मैले धेरै भिन्न देख्छु, एकदमै भिन्न, र यो एकदमै डरलाग्दो ढङ्गले अगाडि अब बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। यसको कारणहरू म केही अलिकति पछि राखुला। मैले अलिकति चाहिँ तपाईँको पहिले त्यसको चाहिँ इतिहास किनभने धेरै मान्छेहरूलाई जस्तो यहाँका जर्ज सोरोसको पैसा खाने फोरीहरू, मनुष्यताबाट च्युत भएका नीचहरू, निकृष्टहरूले हमासलाई अथवा फिलिस्तिनहरूको प्रतिरोध आन्दोलनलाई आतंकवाद भनेर वक्तव्य दिएका छन्। काठमाडौँका कुत्ताभन्दा पनि तल गिरेका, कुत्ताको हैसियत पनि राख्न नसकेका मानिसहरूले आतंकवादी नाम दिएका छन् हैन, जसको देश खोसिएको छ र खोसेर जुन साम्राज्यवादीहरूले बर्बरतापूर्वक हजारौं निर्दोष मानिसको हत्या गर्दै आएका छन् त्यसको प्रतिरोध कारबाहीलाई आतंकवाद भनेका छन्। त यसको इतिहास हामीले जान्न जरुरी छ। जस्तो पहिलो विश्वयुद्ध सकिएपछि अटोमन साम्राज्यको पतन भयो, जो तुर्की साम्राज्य हो, अटोमन साम्राज्यको पतन भयो। त्यसपछि त्यो फिलिस्तिन भन्ने जो देश थियो त्यो पहिले अटोमन साम्राज्यको एउटा हिस्सा थियो। त्यसपछि त्यसलाई ब्रिटिसहरूले खोसे। पहिलो विश्वयुद्धपछि ब्रिटिसहरूले खोसे र 1917 मा ब्रिटिस साम्राज्यवादीहरूले वालफोर चाहिँ डिक्लेरेसन, वालफोर चाहिँ तपाईँको घोषणा जारी गरे हैन। त्यो घोषणा जारी गरे। घोषणामा के भनियो भन्छ भने, बाल्फोर घोषणामा के भनियो भन्छ भने फिलिस्तिनभित्र इजरायलीहरूको अथवा यहुदीहरूको भनौँ, यहुदीहरूको राष्ट्रिय आवास निर्माण गर्ने अथवा फिलिस्तिनी भूमिलाई यहुदीहरूको राष्ट्रिय आवासका रूपमा बदल्ने भनेर बेलायतले 17 मा घोषणा गर्यो र अमेरिकाले त्यसको लगत्तै समर्थन गर्यो, त्यसलाई समर्थन गर्यो। त्यसपछि सुरु भएको हो यो अरब इजरायल युद्ध। त्यसपछि सुरु भएको हो किन त्यहाँ यहुदीहरू थिँदै थिएनन्, झनै चाहिँ यहुदीहरू थिँदै थिएनन्, धेरै थोरै सङ्ख्यामा थिए, राम्रैसँग बसिरहेथे। तर यिनीहरूले चाहिँ यहुदीहरूको चाहिँ बस्ती बसाउने भनेर जो वालफोर घोषणाबाट यो चाहिँ वितण्डाको थालनी गरे, जरो त्यही हो, 1917 को जरो हो। त्यसपछि 20 मा चाहिँ 17 देखि 47 सम्म दोस्रो विश्वयुद्धको अवधिसम्म पनि फिलिस्तिन र चाहिँ यहुदीहरूको बीचमा निरन्तर सङ्घर्ष चल्यो हैन, सङ्घर्ष चल्यो। अथवा अर्को भाषामा भन्ने हो भने ब्रिटिसहरू र फिलिस्तिनहरू, मुस्लिमहरूको बीचमा ठुलो सङ्घर्ष भयो बीचमा। अनि 1947 मा
ब्रिटिसहरूकै पहलमा, अमेरिकन र ब्रिटिसहरूको पहलमा राष्ट्रसङ्घमा एउटा प्रस्ताव लगियो। किन भन्छ भने त्यो बेलासम्म इजरायल, त्यो फिलिस्तिनमा इजरायली के अरे यहुदीहरूको ठुलो जनसङ्ख्या ल्याएर बसालिसकिएको थियो। त्यसपछि अब धेरै ठुलो सङ्ख्या अकल्पनीय रूपमा चाहिँ संसारभरिबाट खेरेर त्यहाँ यहुदीहरू ल्याइएको थियो। अब त्यसलाई राष्ट्रसङ्घको एउटा चाहिँ तपाईँको निर्णयबाट त्यसलाई विभाजित गरियो, फिलिस्तिन र चाहिँ तपाईँको इजरायल भनेर चाहिँ विभाजित गरियो। तर त्यसलाई त्यो दिनदेखि आजसम्म कुनै पनि फिलिस्तिनी समूहले त्यसलाई स्वीकार गरेको छैन, त्यो जबरजस्तीको विभाजनलाई स्वीकार गरेको छैन। त्यही विभाजन अनुसार 1948 मा इजरायलको गठन भयो। अब 1948 मा इजरायलको गठन भइसकेपछि चारवटा अरब इजरायल चारवटा युद्ध भएका छन्। म छोटकरीमा मात्रै एउटा उदाहरण दिन्छु यहाँहरूलाई। पहिलो युद्ध चाहिँ तपाईँको 1948 मै भयो हैन, 1948 मै पहिलो युद्ध भयो। त्यसपछि चाहिँ दोस्रो युद्ध 1956 मा स्वेज नहर कब्जाका लागि भयो। किन मिस्रको जो इजिप्ट छ त्यसको स्वेज नहर भन्दा पश्चिम पूर्वतिरको केही भाग एसियामा पर्छ। त्यो चाहिँ एउटा ठुलो भूभाग कब्जा सहित स्वेज नहर कब्जाको निम्ति लडाईँ भयो र इजरायलले अब त्यो मिस्रको एउटा भूभाग लामो समयसम्म खोसेर पनि लियो। स्वेज नहर धेरै पछि चाहिँ सुल्झियो। यद्यपि त्यो इजरायलले खोसेको लिएको जो चाहिँ तपाईँको भूभाग हो त्यो भूभागलाई 1982 मा मात्र इजरायलले फिर्ता दियो। 79 मा एउटा सम्झौता भयो इजिप्ट र इजरायलका बीचमा र 82 मा चाहिँ त्यो भूमि फिर्ता दियो। त्यसपछि तेस्रो चाहिँ अरब इजरायल युद्ध चाहिँ 1956 पछि 1967 मा 6 दिने युद्ध भन्छ। जस्तोमा सिरिया भयो, जोर्डन भयो, लेबनान भयो, धेरै देशहरू थिए हैन, धेरै मुस्लिम देशहरू थिए। तर इजरायलले जित्यो, 6 दिनको युद्धमा जित्यो र सिरियाको जस्तो गोलन हाइटदेखि लिएर वेस्ट ब्याङ्क जो चाहिँ पश्चिम किनार भन्छन् लगायत धेरै भूभाग कब्जा गर्यो। त्यो युद्धपछि चाहिँ तपाईँको फिलिस्तिनीहरूको भूमि झनै चाहिँ खुम्चिन पुग्यो हैन। अब 67 मा जो युद्ध भएर इजरायलले चाहिँ तपाईँको कब्जा गर्यो, त्यो कब्जा गरेको भूमि अहिलेसम्म सुल्झिएको छैन। र चौथो अरब इजरायल युद्ध 1993 मा भयो। योम किप्पर युद्ध भन्छ त्यसलाई, योम किप्पर युद्ध भन्छ। त्यो चाहिँ अब त्यसदेखि यता हमासको गठन 1987 मा भयो। त्यसदेखि यता चाहिँ 2008, 2012, 2014, 2021 मा ठुल्ठुला भिडन्तहरू भएका छन्। एक खाली यो समस्या कस्तो छ भन्छ भने यो कहिले पनि नसुल्झिने समस्या हो। यद्यपि यसलाई 1993 मा जो यासिर अराफातको नेतृत्वको थियो एउटा सङ्गठन थियो, यासिर अराफातको सङ्गठनले इजरायलसँग ओस्लो एकर्ड भन्छन्, ओस्लो सम्झौता भन्छन्। 1993 मा ओस्लोमा वार्ता गरेर एउटा सहमति गरे, दुईटा स्टेट बनाउने, दुईटा राज्य बनाउने भन्ने एउटा सहमति भयो। त्यसलाई अमेरिकामा चाहिँ तपाईँको अनुमोदन गर्यो, हस्ताक्षर गर्यो 93 मै। तर त्यसलाई पनि फिलिस्तिनका लगभग सबै समूहले, यासिर अराफातको समूह बाहेक कुनै पनि समूहले मान्यता दिएका छैनन्। सारमा समग्र फिलिस्तिनको कुरा गर्नुहुन्छ भनेपछि 1947 मा जो चाहिँ राष्ट्रसङ्घले विभाजनको चाहिँ निर्णय गरेको थियो त्यो निर्णयप्रति नै आपत्ति छ। यद्यपि वरिपरिका अरब देशहरूमा यो बीचमा धेरै उतार चढाव आएको छ। पश्चिमाहरूले त्यहाँभित्र घुसेर धेरै फुट पारेका छन्, जस्तो साउदीलाई प्रयोग गरे, बीचमा चाहिँ जोर्डनलाई पनि प्रयोग गरे, युएलाई प्रयोग गरे। तर पनि कुनै पनि चाहिँ अरबी देशहरू जो फिलिस्तिन चाहिँ तपाईँको समस्या हो यसका विरुद्धमा जान चाहिँ अहिलेसम्म सकेका छैनन्, जान सक्ने सम्भावना पनि छैन। अब यहाँ ओस्लो एकर्ड जो 93 मा भयो नि, यहाँ समस्या कहाँबाट आइरहेछ भन्छ भने पहिलो कुरा त ल फिलिस्तिनीहरूको तपाईँको मागलाई नमान्ने हो भने पनि, जस्तो 1947 को राष्ट्रसङ्घको निर्णयलाई उनीहरूले अस्वीकार गरेका छन्। यहाँ इजरायल भन्ने यहुदीहरूको कुनै देशै छैन, यो जबरजस्ती कृत्रिम रूपमा थोपिएको हो, यो सम्पूर्ण भूभाग फिलिस्तिनी भूभाग हो भन्ने छ। त्यसलाई नमानौ रे एकछिन, त्यसलाई नमाने पनि कमसेकम राष्ट्रसङ्घले 1947 मा जुन एरियालाई फिलिस्तिन र इजरायल भनी विभाजित गरेको थियो त्यो मान्ने त कुरै छोड्देऊ इजरायलीहरूको। 1947 को 6 दिने युद्धमा इजरायलले जुन भाग कब्जा गर्यो त्यो पनि नछोड्ने अडान लिइरहेको छ। जबकि 1993 मा जो ओस्लो सम्झौता भयो, ओस्लो सम्झौतामा उसले ती भूभाग फिलिस्तिनलाई फर्काउने सहमति गरेको थियो।
सहमति त गर्यो तर कार्यान्वयन गरेन। अहिले पनि इजरायलको चाहिँ तपाईँको अडान कहाँ छ भन्छ भने 67 मा जुन भूभागहरू जस्तो चाहिँ तपाईँको मैले भने नि गोलान हाडी भयो, पश्चिम किनार भयो, पश्चिम किनारको ठुलो भाग भयो, त्यो मात्र होइन गाजाको एउटा ठुलै भूभाग पनि इजरायलीहरूले कब्जा मात्र गरेका छैनन् कि उनीहरूले जबरजस्ती यहुदी बस्ती बसालिरहेका छन् हैन। जुन फिलिस्तिनी भूभाग हो त्यो राष्ट्रसङ्घले पनि मान्यता दिएको, त्यसमा जबरजस्ती इजरायलीहरूको यहुदीहरूको एउटा बस्ती चाहिँ विकास गरिरहेका छन्, विस्तार गरिरहेका छन्। र हुँदा चाहिँ जस्तो राष्ट्रसङ्घले जेरुसलमलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय भूमिको रूपमा राखेको थियो र पश्चिमी जेरुसलम त 1993 को सम्झौता अनुसार पश्चिमी जेरुसलम इजरायलको अधीनमा र पूर्वी जेरुसलम फिलिस्तिनको अधीनमा भन्ने सम्झौता थियो। पूर्वी जेरुसलमको जो अल अक्सा मस्जिद हो त्यो मस्जिद माथिको भित्रको अतिक्रमण नै अहिलेको समस्याको मूल जड देखिन्छ। त उनीहरूले चाहिँ सम्झौतामा भएका चाहिँ फिलिस्तिनलाई भनेर आफैले दिएका भूभागमा पनि जो जबरजस्ती गरिरहेका छन् नि समस्या त्यहाँबाट आइरहेको छ। अब यो कस्तो देखिन्छ भन्छ भने यसका पछाडिको मुख्य अपराधी गिरोह भनेको अमेरिका हो, कोही पनि होइन। यसका अगाडिको अमेरिकन र ब्रिटिसहरू हुन्, किन अमेरिकाको एउटा ग्रेटर इजरायल भन्ने एउटा डिजाइन छ। उसले चाहिँ तपाईँको जस्तो त्यो अहिलेको जो इजरायलको नक्सा देखिन्छ, जो नक्सा देखिन्छ त्यो टोटल सम्पूर्ण नक्सा चाहिँ तपाईँको यहुदीहरूको बनाएर अथवा चाहिँ मुस्लिमहरूलाई त्यहाँबाट टोटल विस्थापित गरेर, अझ त्यो मात्रै होइन कि सिरियाको भूभाग, जोर्डनको भूभाग, इजिप्टको केही भूभागसम्म इजरायलको विस्तार गरेर एउटा ग्रेटर इजरायल बनाउने एउटा चाहिँ तपाईँको योजना अमेरिकाले धेरै पहिले बनाएको हो, ताकि मध्यपूर्वमा उसको निम्ति विशाल एउटा सैन्य चाहिँ तपाईँका इलाका निर्माण होस् हैन। यहुदीहरूको ढाडमा टेकेर त्यो मध्यपूर्वलाई अथवा सिङ्गो अरब जगतलाई कन्ट्रोल गर्ने एउटा ठुलो चाहिँ तपाईँको उसको बेस एरिया, उसको चाहिँ आधार इलाका चाहिँ निर्माण होस् भनेर उसले चाहिँ जो ग्रेटर इजरायलको चाहिँ तपाईँको योजना अगाडि बढाएको छ भित्रभित्र, त्यसैको नतिजा हो। जस्तो इजरायलीहरू उद्दण्ड हुने हैन, पटक पटक उद्दण्ड हुने, हिंसक हुने, लगातार चाहिँ तपाईँको फिलिस्तिनमाथि आक्रमण गरिराख्ने जो प्रवृत्ति देखाइरहेका छन्, यसका पछाडि अमेरिकन र ब्रिटिसहरूको ग्रेटर इजरायलको मुद्दाले नै काम गरिरहेको छ। जस्तो मैले 1993 भन्थे, जस्तो अहिले इजरायलको बदमासी कहाँसम्म देखिन्छ भन्छ भने त्यसबेला भएका 3 मुख्य सम्झौतामा जस्तो फिलिस्तिन प्राधिकारलाई स्थापना गर्ने मान्यता दिने अथवा फिलिस्तिनको सरकारलाई मान्यता दिने नम्बर एउटा। दोस्रो चाहिँ 5 वर्षभित्र 93 मा भएको सम्झौता हो 98 सम्ममा हैन, पश्चिमी किनार जो वेस्ट ब्याङ्क भन्छ, गाजापट्टी, यो दुवै क्षेत्रलाई फिलिस्तिनका हातमा हस्तान्तरण गर्ने, जो 67 मा इजरायलले कब्जा गरेको थियो, फिलिस्तिनको हातमा हस्तान्तरण गर्ने। त्यसपछि सीमा समस्या, बाँकी सीमा समस्या, शरणार्थी समस्या र जेरुसलमका बारेमा वार्ता गर्ने भन्ने चाहिँ सहमति भएको थिए। इजरायलले कुनै पनि सहमति चाहिँ मान्न इन्कार गर्यो। त्यसैको नतिजा हो। हमासको त अडान के छ भन्छ भने हमासले त 47 के विभाजनलाई मान्दैन। हमास मात्रै होइन, फिलिस्तिनका कुनै पनि सङ्गठनले मान्दैनन्। जस्तो यासिर अराफातको सङ्गठन, यासिर अराफात मरिसके, उनको सङ्गठन बाहेक कसैले पनि त्यो सम्झौता स्वीकार गरेको छैन। त्यसकारणले यो मुद्दा कस्तो भन्छ भने संसारमा जति पनि चाहिँ तपाईँको विवादास्पद ठाउँहरू छन्, ती सबैभन्दा सङ्गीन, सबैभन्दा खतरनाक र सबैभन्दा गम्भीर खालको तपाईँको मुद्दा हो यहुदी र चाहिँ तपाईँको फिलिस्तिनहरूको मुद्दा। अब यो अहिले चाहिँ मैले यो जटिल, जस्तो हामीले बारम्बार चर्चा गर्छौँ, हामीले भन्छौँ जस्तो कतिखेर चाहिँ तपाईँको विश्वयुद्ध भड्किने हो, कतिखेर विश्वका अरू युद्ध फ्रन्टहरू चाहिँ खुल्ने हुन्, जस्तो विशेष गरी अमेरिकाले त्यो कोसिस गरिरहेछ हैन। जस्तो मैले यहाँहरूलाई केही दिन अगाडि मात्रै राखेका थिएँ हैन, जस्तो जर्जिया गिजोल्न खोजिरहेछ, हङ्गेरी गिजोल्न खोजिरहेछ, त्यसपछि चाहिँ तपाईँको के अरे चाहिँ ताइवान गिजोल्न खोजिरहेछ, फिलिपिन्सलाई भिडाउन खोजिरहेछ, साउदीलाई चाहिँ इरानसँग अहिले पनि साउदीलाई उसले वार्ता गरिरहेको छ। संयोगले अहिले यो घटना घट्यो, अब साउदी धेरै हच्किनुपर्ने स्थिति आयो। होइन भने साउदी अरबको सुरक्षाको ग्यारेन्टी लिएर अथवा साउदी अरबको सुरक्षाको ग्यारेन्टीको निम्ति सम्झौता गरेर इरानसँग जुधाउने हैन, मेरो आफ्नो भाषामा इरानसँग जुधाउने, जस्तो साउदी ब्रिक्ससँग गएको छ त्यहाँबाट कटाउने, अहिले चाहिँ जस्तो चीन र रुससँग नजिक छ त्यहाँबाट साउदीलाई कटाउने र साउदी अरबलाई एउटा युद्धको अवस्थामा ल्याउने अहिले पनि चाहिँ अमेरिकाले वार्ता गरिरहेको छ। र त्यसको निम्ति
उले म सुरक्षा ग्यारेन्टी दिन्छु। जस्तो साउदीमाथि कुनै सुरक्षा भयो भने त्यसको निम्ति अमेरिका लड्छ भनेर सम्झौता गराउनुको निम्ति इजरायलसँग सम्झौता गराउने, त्यो ग्यारेन्टी अमेरिकाले लिने, इजरायलसँग सम्झौता गराउने। किन अहिलेसम्म साउदी अरबले इजरायल राष्ट्रको अस्तित्वलाई मान्यता दिएको छैन। राष्ट्रसङ्घले निर्णय गरे पनि दिएको छैन, युएईले पनि दिएको छैन हैन। अरू देशहरू त कुरै छोड्यौँ, अरब जगतबाट इजरायलले अहिले पनि मान्यता पाइरहेको छैन। त इजरायललाई मान्यता दिलाउने, इजरायलसँग सम्बन्ध सुधार गर्ने, फिलिस्तिनको मुद्दा छोड्न लगाउने, त्यस बापत चाहिँ तपाईको अमेरिकाले साउदी अरबको चाहिँ सुरक्षा ग्यारेन्टी गर्ने र त्यसमा थप उसको अहिले शर्त के छ भन्छ भने जस्तो रुससँग ओपेक सङ्गठनमा बसेको छ, रुसको कारणले चाहिँ तेल उत्पादनमा कटौती गरेर धेरै ठुलो नोक्सानी भइरहेछ भने उनीहरूलाई लागिरहेछ अमेरिकनहरूलाई, त्यो आगामी वर्षदेखि तेलको उत्पादन बढाउने, रुसले नबढाए पनि साउदीले बढाउने आदि इत्यादि केही शर्तमा अहिले पनि अमेरिकाले, किन भन्छ भने मध्यपूर्व भाँड्ने हुन त संसारै भाँड्ने अमेरिका हो, मध्यपूर्व भाँड्ने नै तपाईँको अमेरिका हो। अमेरिकाको कारणले मध्यपूर्वमा शान्ति स्थापित हुने कुनै पनि सम्भावना छैन। त अहिलेको केसलाई अलिकति म चाहिँ जो अहिले जो हमासले आक्रमण गर्यो सबैको निम्ति अप्रत्याशित, अकल्पनीय र कसैले अनुमान नगरेको। जस्तो अहिले आएका विभिन्न चाहिँ मान्छेहरूका टिका टिप्पणी हेर्दाखेरि इजरायलको जासुसी संस्था पनि पूर्ण रूपमा फेल भयो भनी टिका टिप्पणी भइरहेछ। यत्रो आक्रमण 20 मिनेटमा 5000 मिसाइलले आक्रमण गर्दाखेरि पनि, यत्रो तयारी गर्दाखेरि पनि मोसादले चाहिँ सुईको पाएन हैन। माने इजरायल कसरी फेल हुँदैछ हैन, यो कोणबाट पनि व्याख्या भइरहेछ। अर्को चाहिँ अब यत्रो संख्याको चाहिँ तपाईको रकेटहरू, त्यसमा पनि अब आइरन डोम जो चाहिँ इजरायलको प्रतिरक्षा प्रणाली छ त्यसले रोक्न सकेन। एक त रोक्न सकेन हैन, उसले जति चाहिँ सक्छौ भन्ने थियो, उसको जो क्षमताको प्रचार गरिन्थ्यो त्यो अनुसार उसले रोक्न पनि सकेन। दोस्रो रोकेर सम्भव पनि थिएन हैन। 5000 चाहिँ रकेटहरू उसको प्रतिरक्षा प्रणालीले रोकेर सम्भव पनि थिएन। माने अब हमासले जुन आक्रमण गर्यो यसबाट के देखिन्छ भन्छ भने यो कुनै अर्को एउटा भयंकर तयारी नभइकन, अर्को कुनै अगाडिको योजना नभइकन हमासले हात हालेको छैन। नम्बर 1 हात हालेको छैन। नम्बर 2 दोस्रो यसमा बुझ्ने कुरा के हो भन्छ भने हमासले एक्लै हात हालेको छैन हैन। जस्तो अहिले यसका पक्ष विपक्षमा चाहिँ तपाईको जो आवाज सुनिन्छ नि, ठ्याक्कै युक्रेन द्वन्द्वमा जे भयो नि ठ्याक्कै त्यही चाहिँ तपाईको किताबन्दी प्रष्ट रूपमै त्यही आछ। माने दुनिया चाहिँ यसरी चाहिँ चर्किसक्यो कि अब विश्वको चाहिँ ध्रुवीकरण यसरी चर्किसक्यो कि मलाई लाग्छ प्रत्येक मुद्दामा यही हुन्छ। अब जस्तो अहिले हमासलाई नेटो र EU पनि पश्चिमी युरोपका देशहरूले एउटै स्वरमा आतंकवादी संगठन भनेर निन्दा गरेका छन्। त्यसमा चाहिँ मोदी जस्ता लम्पटहरू पनि त्यसमा मिसिएका छन्, जसले आजसम्म नौटङ्की देखाउँथे हामी फिलिस्तिनी राज्यको पक्षमा छौं हैन। इजरायलको ज्यादती हो, इन्डियाको अहिलेसम्मको भूमिका फिलिस्तिनको पक्षमै थियो। तर यो चाहिँ तपाईको हमलापछि मोदीको टोन चाहिँ अन्यत्र गएको छ। काठमाडौँका यिनी भुसिया कुकुरको कुरै छोड्दिनुस् हैन। यिनी 2-4 चाहिँ तपाईको पैसा चाहिँ पकेट खर्चको निम्ति मरेका मान्छेहरू हुन्, यिनको कुरै छोड्दिनुस्। यिनको भूमिकाको कुनै चाहिँ चर्चा गरेर अर्थ छैन। त्यो चर्चा गर्नु पनि समय दुरुपयोग गर्नु मात्रै हो। अब जस्तो जर्मनी भयो, बेल्जियम भयो, बेलायत भयो, फ्रान्स भयो, अथवा चाहिँ स्पेन भयो, इटली भयो, अमेरिका भयो हैन, यतातिर इन्डिया छोडेर है मैले उतातिर कुरा गरे, यिनी देशहरू चाहिँ हमासको विरुद्धमा एकमुखले बोलेका छन् र उसलाई आतंकवादी संगठन भनेका छन्। इरानले खुलेरै समर्थन मात्र गरेको छैन, गर्व गरेको छ हैन। अत्यन्तै ठुलो गर्व गरेको छ। इरानले समर्थन गरेको छ, लेबनानले समर्थन गरेको छ र बाँकी रुस लगायत बाँकी जम्मै अरबी देशहरूले भाषा के छ भन्छ भने यो चाहिँ युद्धलाई भट्काउने र चाहिँ अगाडि बढाउने कोसिस कसैले गर्नु हुँदैन, तुरुन्त सिज फायर गर्नुपर्छ, दुवै पक्षबाट सिज फायरको घोषणा हुनुपर्छ भनेका छन्। तर उनले के पनि भनेका छन् भन्छ भने जो कमसेकम पनि जो ओस्लो सम्झौता भएको थियो नि 1993 मा, दुईटा राज्यको जो अवधारणामा यासिर अराफातले सम्झौता गरेका थिए, त्यहाँ नगइकन यसको कुनै समाधान छैन। यसको मतलब हो इजरायल दोषी छ हैन, दोषी इजरायल नै हो। त्यो ओस्लो सम्झौता जो चाहिँ मान्दैन भनिरहेको छ नि, इजरायल नै दोषी हो। त्यसकारणले गर्दाखेरि युद्धविराम गर्नुपर्छ भनेर अपिल गरे, यो पक्षको निन्दा र त्यो पक्षको समर्थन गरेका छैनन्। तर चाहिँ इजरायल नै यसका पछाडिको जड हो
र त्योभन्दा पनि चाहिँ इजरायललाई त्यो ठाउँमा अगाडि बढाउने चाहिँ अमेरिका नै हो भन्ने छ। अप्रत्यक्ष भाषामा अमेरिका नै छ र अब जेलेन्स्की एउटा चाहिँ खुलेर समर्थन गर्ने हैन, उनी आफै पनि यहुदी हुन्, त्यसमा पनि उनलाई अहिले युक्रेन द्वन्द्वलाई लिएर इजरायलबाट बारम्बार सहयोग मागिरहेछन्। इजरायलले खुलेर दिन सकेका छैन रुसको डरले। त्यसमाथि यो घटनाले झन् ठुलो समस्यामा पुर्याउँदैछ। सबभन्दा अगाडि उफ्रेर हमासलाई आतंकवादी विश्व जनमत एकजुट उही नयाँ जोगी भन्छ नि, नयाँ जोगीले बढी खरानी घस्छ भने चाहिँ सबभन्दा बढी उग्र रूपमा खरानी घस्ने जेलेन्स्की देखिया छन्। सायद त्यो चाहिँ इजरायलको चाकरी गरेर सहयोग जुटाउने उनको एउटा प्रयास पनि होला। तर खैर अब यो चाहिँ घटना मैले अलिकति विश्लेषण, यो त घटनाहरू भयो, अब यसलाई अलिकति विश्लेषण हेर्नु हो भने मलाई के लाग्छ भन्छ भने इजरायल जो 4वटा अरब इजरायली युद्ध भए, अहिले हमाससँग सुरु भएको द्वन्द्व इजरायलको निम्ति अब त्यति सजिलो छैन हैन, यति सजिलो छैन। यसमा स्पष्ट भएर चाहिँ तपाईको भन्न सकिन्छ। किन सजिलो छैन भन्छ भने नम्बर 1 युक्रेन द्वन्द्वको कारणले विश्व चाहिँ 2 कित्तामा ध्रुवीकृत भइसकेको छ हैन। अब चाहिँ त्यो लोलोपोचो अथवा चाहिँ हिजो चाहिँ 4वटा अरब इजरायल जो युद्धहरू भए, बीचमा त्यस्तै खालको वार्ता सुलह सम्झौता अथवा सबैको सत्प्रयास भनौँ न, त्यो सत्प्रयासबाट अब यो वार्तामा अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ। वार्ता होला तर यसको कुनै नतिजा निस्कने सम्भावना मैले देख्दिनँ। नम्बर 1 त्यो विश्वको ध्रुवीकरणको कारणले हैन। अब बाँकी जो अमेरिका र पश्चिमी युरोप विशेष गरिकन अब फाटाफुट्टा वरिपरि चाहिँ उनका वरिपरि घुम्ने केही सेटेलाइट बाहेक, जस्तो इन्डिया जस्ता सेटेलाइट बाहेक अब नेपालका मान्छेको त के कुरा गर्नु। अब मैले चाहिँ त्यो ध्रुवीकरणबाट चाहिँ अब यो मुद्दा बाहिर जान्छ भन्ने सम्भावना देखिँदैन। किन त्यो प्रतिक्रिया जो आयो नि बाहिर, यसले पनि यो सम्भावना देखिँदैन। सिङ्गो अरब मात्र होइन, सिङ्गो विश्व चाहे मौनता देखाएर होस् वा यसमध्ये कुनै देशहरू खुलेर होस्, बिस्तारै बिस्तारै फिलिस्तिनकै पक्षमा खुल्नुपर्छ। किन संसार सबै फिलिस्तिनकै पक्षमा छ पहिलेदेखि। त्यसकारणले इजरायललाई अब सजिलो छैन। जो 67 सम्म अथवा त्यस पछाडि पनि जो फाटफुट सङ्घर्ष हुँदै आथे, मैले भने 8मा हमाससँग त 8मा भयो, 12मा भयो, 14मा भयो, 21मा भयो, अब वर्षेनी भइरहेछन्, सानातिना त वर्षेनी भइरहेछन्। अब त्यसरी जसरी आयो त्यही ढङ्गले इजरायल अगाडि बढिरहन सम्भव छैन। नम्बर 1। नम्बर 2 अब हमास लगायत विभिन्न फिलिस्तिनी जो समूहहरू छन् उनीहरू हिजोका अवस्थामा छैनन् अथवा कमजोर र निरीह छैनन्। एउटा हमासले एकैपटक 5000 रकेट हान्छ भने हैन, अब त्यो शक्ति धेरै मजबुत छ भन्ने देखिन्छ। नम्बर 2। नम्बर 3 अहिलेको इरान अमेरिकालाई चुनौती दिएर बसेको इरान हो हैन। 67 को न त 67 को इरान हो न 93 को इरान हो। त्यसकारणले अहिलेको इरान मध्यपूर्वको सुपर पावर हो हैन, मध्यपूर्वको सुपर पावर हो। अब उनीहरूलाई त कति आशंका छ अमेरिकनहरूलाई भन्छ भने के हो भित्र चाहिँ इजरायल भन्दा पनि धेरै ठुलो बलियो। त्यति मात्र हैन, आफैसँग भिड्ने हो भने पनि कहीँ आफैलाई पनि सिद्ध्याउने हो कि भनेर अमेरिकनहरू एउटा चाहिँ अज्ञात भएबाट त्रस्त छन्, इरानसँग त्रस्त छन्। इरान ठुलो शक्तिको रूपमा उदाइसकेको छ हैन। तेस्रो हामीले बुझ्नु कुरा मैले भने पहिलो युक्रेन द्वन्द्वपछिको ध्रुवीकरण अब इजरायललाई कठिन, माने आफ्नो पक्षमा चाहिँ तपाईको पार्न वा अब न्युट्रल बस्न बाध्य बनाउने जो एउटा परिस्थिति हुन्छ। किन भन्छ भने अब अमेरिकन र युरोपियनहरू खुलेर इजरायलको पक्षमा आइसकेपछि अर्को पक्षले बिस्तारै त्यही मुभ गर्छ जो इजरायलको अनुकूल अब चाहिँ हुँदैन हैन। यिनी कारणले इजरायललाई अब सजिलो छैन, अझ सजिलो छैन। र यो 100 वर्षको जो चाहिँ यो चाहिँ क्यान्सर बनायो नि यो चाहिँ अमेरिकन र चाहिँ के अरे ब्रिटिसहरूले, अब उनकै निम्ति पनि यो चाहिँ घातक भएर जाने सम्भावना एकदम चाहिँ प्रबल भएर गयो। दोस्रो, यसले मध्यपूर्वमा समीकरण उल्टाउँछ। अब उल्टाउँछ किन हमासको आक्रमण सामान्य र चान्चुने हो मलाई त्यस्तो चाहिँ लाग्दैन। बिना तयारी भोलिको अब अगाडिको बिना कुनै तयारी चाहिँ तपाईको यो आक्रमण भएको छ मलाई त्यस्तो लाग्दैन। र त्यो मात्र हैन, चाहिँ के अरे चाहिँ हिजबुल्लादेखि लिएर जो लेबनानको शक्ति छ, हिजबुल्लादेखि लिएर त्यो वरिपरिका देशहरू र विद्रोही समूहहरूले, विद्रोही समूह मात्र हैन फिलिस्तिनको जो प्राधिकार छ, जो फिलिस्तिन सरकार हो नि आधिकारिक अहिले पनि जो फिलिस्तिनमा सरकार छ, उसले पनि आत्मरक्षाको निम्ति सबै फिलिस्तिनीहरूलाई अगाडि बढ्नुको निम्ति अपिल गरिसकेको छ। किन फिलिस्तिन पनि जसले सम्झौता गर्यो
हैन 93 मा जसले सम्झौता गर्यो उसले आत्मरक्षाको निम्ति अब अगाडि आउनुको निम्ति भनेर अपिल गरिसकेको छ हैन। फिलिस्तिन पनि अब न्युट्रल बस्न सक्ने अवस्था छैन। यासिर अराफात फिलिस्तिन भनेको यासिर अराफातको समूह जो सरकारमा छ। त्यसकारणले गर्दाखेरि अब यसले सबभन्दा ठुलो झट्का दिनेछ साउदीलाई। मैले अघि नै भने जसरी अहिले अमेरिकाले साउदीसँग इजरायलको सम्झौता गराएर इजरायललाई मान्यता दिलाउने, फिलिस्तिन मुद्दा छोड्न लगाउने अथवा चाहिँ विभिन्न अब तेलको उत्पादनदेखि लिएर रुस चीनसँग कटाउने जुन प्रयास गरिरहेछ यसमा जबरजस्त धक्का लागेको छ र साउदी अरब अब एक्लै चाहिँ त्यहाँ बाँच्न सक्ने अवस्था छैन। साउदी त्यो दिशातिर गयो भने साउदी अरबमा विद्रोह हुन्छ। अब किन भन्छ भने युएई पनि खुलेर विरोधमा आयो, कतार त्योभन्दा अगाडि बोल्यो। अब अहिले पश्चिमसँग अलिकति नजिक भएका भनेका देश यिनै हुन्। अब साउदीले एक्लै इजरायलसँग सम्बन्ध गाँसेर फिलिस्तिन मुद्दा छोडेर इजरायलले मान्यता दिएर अब साउदी अरब अगाडि डिल गर्न सक्ने सम्भावना मैले देख्दिनँ। यसले चाहिँ मध्यपूर्वको समीकरण पुल चाहिँ तपाईँको उल्टाइदियो। अब त्यसपछि अब अमेरिकनहरूको निम्ति एउटा सङ्कट कहाँ आयो भन्छ भने जस्तो अहिले पनि अमेरिकाबाट चर्चा आइरहेछ। यद्यपि उनले अलिकति झनै 4.5 अरब बरु तदारुकताका साथ 4.5 अरब डलर सहयोग गर्ने इजरायलले भनेका छन्, तर धेरै ठुलो चाहिँ चिज दिने चिज अमेरिकासँग अहिले छैन। इजरायललाई दिन सक्ने चिज छैन। यो अमेरिकाको मिडियामा आइरहेछ, यो युरोपियन मिडियामा आइरहेछ। किन अमेरिका आफै चाहिँ नाजुक हालतमा छ। युक्रेन द्वन्द्वपछि अमेरिका आफै नाजुकमा हालत छ। त्यसकारणले अमेरिकन मिडियाले के रिपोर्टिङ गरिरहेछन् भन्छ भने अमेरिकाले जो दिन्थ्यो हिजो इजरायललाई हैन, हिजोका युद्धहरूमा जो इजरायललाई दिन्थ्यो अथवा दिन सक्ने सामर्थ्य थियो त्यो सामर्थ्य नै अमेरिकासँग छैन। त्यसलाई अमेरिकाबाट इजरायलले पाउने ठुलो चाहिँ चिज केही पनि देखिँदैन। एउटा सहानुभूति, समर्थन र अब केही चाहिँ सहयोग बाहेक ठुलो सहयोग पाउन सक्ने सम्भावना केही पनि छैन। यो यथार्थ पनि हो। यथार्थ पनि हो र अमेरिकालाई अर्को एउटा डर के छ भन्छ भने ऊ पनि फस्दै गएको छ। जस्तो हिजो अस्ति मात्रै एउटा समाचार आछ, अफ्रिकाको एउटा समाचार आछ जहाँ नाइजरमा चाहिँ तपाईँको सैन्य विद्रोह भयो। अमेरिका अहिलेसम्म चाहिँ नसमर्थन न विरोध हैन, ऊ त्यसरी डराइरहेछ। नाइजरमा त्यसरी डराइरहेछ। फ्रान्सले सबै सेना फिर्ता लिन बाध्य भइसक्यो हैन, निर्णय भयो। अब सायद चाहिँ तपाईँको फिर्ता पनि भइसक्यो उसका सेनाहरू र तपाईँको अमेरिका डराइरहेछ। र भर्खरै अस्ति समाचार के आएको छ भन्छ भने अमेरिकाले अलिकति सफ्ट भाषामा पुरै सम्बन्ध चाहिँ एकदम खराबै भएर नजाने गरी सफ्ट भाषामा अब त्यो सैन्य विद्रोहको आलोचना गर्ने दिशातिर छलफल गरिरहेको समाचार आइरहेछ हैन। सैन्य विद्रोह सैन्यको चाहिँ गलत थियो हैन, बाजमको सरकार वैधानिक सरकार हो भनेर चाहिँ आफ्नो मत चाहिँ दिने, मतसम्म राख्ने खालको एउटा छलफल अगाडि बढाइरहेछ भन्ने, गोप्य रूपमा छलफल अगाडि बढाइरहेछ भन्ने समाचार आछ। त्योभन्दा बढी केही गर्न सक्ने हालतमा अमेरिका छैन। अमेरिका कहाँ त्रसित छ त, कहाँ सजग छ भन्छ भने कुनै पनि अर्को ठाउँमा फसियो भने हैन अब उठ्नै नसक्ने गरी फस्दै हामी जान्छौँ भने अमेरिका एकदम त्रसित त्यहाँ भएछन्। उनको हालत त्यहाँ छ। जस्तो ऊ अफ्रिकामा फस्न चाहिँ सकिरहेको छैन। किन अमेरिका त आफूलाई मन परेन भने तुरुन्तै जहाँ पनि बमबारी गर्ने देश हो। अफ्रिकामा फस्न सकिरहेको छैन, ताइवानमा फस्न सकिरहेको छैन, त्यही कोरियामा फस्न सकिरहेको छैन। अब इन्डियामा पनि चाहिँ तपाईँको उनले धेरै कोसिस गरे खालिस्तानको नाममा सकिरहेको छैनन् भनेपछि इजरायलमा पनि त्यो जोखिम अमेरिकाले लेला भन्ने चाहिँ स्थिति समर्थन बाहेक र सानोतिनो सहयोग बाहेक त्यो युद्ध इजरायलहरूलाई सहयोग गरेर युद्धलाई अझ व्यापक रूपमा अगाडि बढाउने जोखिम अमेरिकाले मोल्छ भन्ने चाहिँ तपाईँको सम्भावना मैले देख्दिनँ। किन भन्छ भने अप्रत्यक्ष रूपमा बिस्तारै बिस्तारै वातावरण बन्न चाहिँ समय लाग्ला, परिपक्वको मुख खोल्न, भूमिका स्पष्ट पार्न समय लाग्ला, तर चाहिँ रुस पनि फिलिस्तिनकै पक्षमा उभिन्छ हैन। किन भन्छ भने कुन चाहिँ मुद्दाबाट इजरायल र रुसको चाहिँ वार पारकै चाहिँ तपाईँको एउटा सम्बन्ध बनाउने हो भन्ने चाहिँ न्युज चाहिँ सबैले खोजिरहेछ। किन इजरायलले भित्रभित्र युक्रेनलाई सहयोग पनि गरिरहेछ, बाहिर रुसको डरले चाहिँ घातक खालका सहयोग गर्न पनि मानिरहेको छैन, हामीले गरेका छैनौँ पनि भनिरहेछ हैन, लुकीछिपी गरी पनि रहेछ। अब यस्तो अवस्थामा अलिक पछि गएर यो युद्ध चर्किँदै गयो भने मलाई के लाग्छ भन्छ भने बिस्तारै बिस्तारै रुस र इजरायलको सम्बन्धमा पनि एउटा स्पष्टता आउनै पर्छ
आउनै पर्छ। यो सधैँभरि चाहिँ तैचुप मैचुप जस्तो गरेर भित्रभित्र सबै स्पष्ट छ हैन, को कताको हो भने सबै चाहिँ क्लियर छ, तर बोल्न नसक्ने बाहिर हैन, बोल्न नसक्ने जुन अवस्थामा छ नि यो पनि टुट्छ, केही समयपछि टुट्छ हैन। जस्तो यो ध्रुवीकरणले यो घटनामा सबैभन्दा बढी मौनता चिनियाहरूको देखिन्छ, सामान्य समाचार बाहेक कुनै पनि प्रतिक्रिया दिँदैन। तर मलाई के लाग्छ भन्छ भने अब युक्रेनको नाममा जो विश्वमा ध्रुवीकरण चलिरहेछ नि, अब यस्ता चाहिँ व्यापारिक मानसिकता, आर्थिक चाहिँ तपाईँको मानसिकता, फाइदाका कुराहरू यो केही पनि काम गर्दैन। अन्तिममा चाहिँ लास्टमा केही पनि काम गर्दैन होला। अब जहाँसम्म काम यसले गर्छ त्यहाँसम्म चलाउँ भन्ने सबैको रणनीति होला हैन। तर सधैँभरि चल्छ भने कसैले सोच बनाएको छ भने यो भ्रम मात्रै हो, भ्रम मात्रै हो। यो कि त्यो किता, बस दुनियाँको लडाइँ यति हो। अब यो चाहिँ तपाईँको किताबन्दीभन्दा बाहिर चाहिँ अरब र चाहिँ तपाईँको इजरायलको यहुदीको मुद्दा पनि जाँदैन। त्यस कारणले यो जो चाहिँ तपाईँको घटना अहिले इजरायलमा घट्यो, जुन घटना देखिरहेको छ, मैले भने मेरो निष्कर्ष के हुन्छ भने त्यो अमेरिकन र ब्रिटिसहरूको आडमा यहुदीहरूको अत्याचार, त्यो क्षेत्रमा यहुदीहरूको जो अत्याचार थियो हैन, फिलिस्तिनीहरूलाई देशविहीन बनाउने उनको जो डिजाइन हो, नतिजा त्यसैको हो। किन भन्छ भने प्रतिरोधलाई चाहिँ आतंकवाद भन्ने त बिल्कुल पेशेवरै क्रिमिनल हुन्, अपराधीहरू हैन। जसको देश छैन, जसको देश लुटिएको छ, जो शरणार्थी आफ्नो देशमा शरणार्थी भएर 100 वर्षदेखि बाँचिरहेको छ, त्यसलाई आतंकवादी भन्नेहरू जघन्य अपराधीहरू हुन्, जघन्य अपराधीहरू हुन्। यिनी अपराधीहरूको उन्मूलन हुनैपर्छ। यस्ता अपराधीहरू, संसारलाई यस्तो बनाउने यिनी अपराधीहरू हुन्। त्यसकारणले जड चाहिँ अमेरिकन र ब्रिटिसहरू हो र त्यसमा चाहिँ उनको आडमा चाहिँ काम गर्ने यहुदीहरू नै हो हैन। फिलिस्तिनीहरूको कुनै पनि दोष छैन। उनले त आफ्नो राज्य मागिरहेछन्, आफ्नो देश मागिरहेछन्, जो देश थियो हिजो, जो जबरजस्ती चाहिँ तपाईँको मेटिएको छ। त्यसकारणले गर्दाखेरि उनीहरूले निरन्तर गर्ने दमन, हत्या, हिंसा, इजरायलका हामी सुन्छौँ नि महिने पछि आक्रमण गरिरहेछ। गाजामा भयो, गाजापट्टीमा भयो, पश्चिम किनारमा भयो, अब कहिलेकाहीँ गोलान हाइटतिर पनि इजरायलले नियमित आक्रमण, अलक्सा मन्दिरको घटना हामी चाहिँ प्रत्येक महिना सुनिरहेछौँ हैन। जबकि अन्तर्राष्ट्रिय चाहिँ तपाईँको राष्ट्रसङ्घले अथवा चाहिँ उसले आफै गरेको सम्झौताले अलक्सा मन्दिर जहाँ छ पूर्वी इजरायल के अरे जेरुसलम, त्यो चाहिँ फिलिस्तिनीहरूको हो भनेर आफै सम्झौता गर्ने, अनि त्यो अलक्सा मन्दिरमा उसले प्रत्येक महिना चाहिँ घुसपैठ गर्ने हैन, दमन गर्ने, मान्छे मार्ने, त्यहाँ मुस्लिमहरूलाई प्रार्थना, हरेक काम गर्दै आछ, बस्ती बसाल्दै आछ। भनेपछि यसलाई आतंकवाद नदेख्ने यिनी जो अपराधी छन् नि, यिनी अपराधीहरू हैन बिल्कुल एउटा चाहिँ तपाईँको अरूको खाएर हैन, साम्राज्यवादको पैसा खाएर बकवास गर्ने अपराधीहरू हुन्। मैले हेरेँ यहाँ केही घिनलाग्दा मिडिया, माफियाको जर्ज सोरोसको पैसा खाने केही मिडिया, दूतावासबाट चाहिँ तपाईँको पैसा खाने मिडिया, घिनलाग्दो शब्दमा चाहिँ आतंकवाद, हमासलाई आतंकवाद भनेर चाहिँ समाचार प्रसारण गरेको देखियो। यस्ता नीचहरूको कुरा गरेर चाहिँ पार लागिँदैन। त्यसकारणले गर्दाखेरि हामीले विश्वको लडाइँमा यथार्थ के हो, तथ्य के हो, यो नहेरिकन चाहिँ हामी निष्कर्षमा पुग्न सक्दैनौँ। यसको जडमा नभइकन चाहिँ हामी केही पनि बुझ्न सक्दैनौँ। हमासले अहिले आक्रमण गर्यो, अनि यही मुद्दालाई मात्रै उठाएर के बुझिन्छ? हमासले किन आक्रमण गर्यो हैन? हमासले आक्रमण गर्नुभन्दा अगाडि यहुदीहरूले के गरिरहेका छन्, त्यहाँ फिलिस्तिनमा के गरिरहेका छन्, अलक्सा मन्दिरमा के गरिरहेका छन्, अथवा चाहिँ जो फिलिस्तिन भूमि हो त्यहाँ लगभग उनले 25 लाख, यो चाहिँ तपाईँको 1967 को युद्धपछि जो फिलिस्तिन भूमि हो त्यहाँ चाहिँ लाखौँ यहुदीहरूको चाहिँ बस्ती विस्तार गरिरहेका छन् हैन। 12 महिना उनको बस्ती विस्तार कार्यक्रम छ हैन। त्यो यिनीहरू देख्दैनन्, किनभने उनले पैसामा पालेका मान्छेहरू हुन्, उनका कर्मचारीहरू हुन्, उनको बोल्ने मान्छेहरू हुन्। यस्ता चिजका पछि लाग्ने हो भने होला जो दुष्ट, जो नीच मैले भने नि जर्ज सोरोस जस्तो माफियाको पैसा खाने नीच, विदेशी चाहिँ तपाईँको दूतावासको पैसा खाने नीच, जो आफ्नो देशको भूमि लुटिँदा त बोल्दैन र आफ्नो देशको भूमि लुट्ने एउटा साम्राज्यवादीसँग चाहिँ मित्रताको तपाईँको पाखण्ड प्रदर्शन गर्छ, उपदेश दिन्छ। त्यो नीचले अब चाहिँ बाहिरको त्यति टाढाको देशको विषयमा के बोल्छ, के गर्छ, त्यो हामीले सामान्यतः बुझ्न सकिने कुरा हो। त्यसकारणले गर्दाखेरि हामीले मात्र यति के बुझौँ हुन्छ भने, मैले अन्त्यमा जस्तो इजरायल र यहुदी र चाहिँ मुस्लिमहरूको जो स्थिति आयो नि, यो सम्भावना विश्वको धेरै ठाउँमा छ। बस हामी यति बुझौँ। किन भन्छ भने यो चाहिँ विस्फोट हो, एउटा अर्को कडीबाट विस्फोट भयो। बस मैले बारम्बार भन्दै आएको छु, त्यस्तै कडी, धेरै कडी छन् यहाँ।
धेरै कमजोर कडीहरू छन् जहाँ चाहिँ पश्चिमी साम्राज्यवादीहरूले युद्ध भट्टाउनुको निम्ति लामो चाहिँ तपाईको समयदेखि काम गरिरहेका छन्। जस्तो ताइवान एउटा कडी हो, कोरिया एउटा, उत्तर कोरिया एउटा कडी हो, फिलिपिन्स अर्को कडी हो, नेपाल अर्को कडी हो। जस्तो युक्रेन त गयो हैन। अब त्यस्तै गरेर चाहिँ तपाईको मध्यपूर्व अर्को कडी हो। चाहे चाहिँ साउदी र इरानको सम्बन्ध त्यो कोसिस उनले गरिरहेछन्, चाहे चाहिँ यहुदी र चाहिँ फिलिस्तिनीहरूको कुरा गर्नुहोस्, चाहे कोसोभो कुरा गर्नुहोस्, अथवा चाहे चाहिँ अहिले पछिल्लो कालमा जर्जियाको कुरा आइरहेछ, अथवा चाहिँ अफ्रिकी देशहरू भन्नुहोस्। यिनले नयाँ युद्ध मोर्चा खोल्नको निम्ति भरमगदुर कोसिस गरिरहेछन् र एउटा विस्फोट भयो मध्यपूर्वमा। बस कुरै त्यो मैले बुझेको। युक्रेन पछि अर्को एउटा विस्फोट, ठुलो विस्फोट भएको छ तपाईको मध्यपूर्वमा। त्यो पनि इतिहासमा सबैभन्दा भयानक र इजरायलीहरूको युद्धमा सबैभन्दा भयानक विस्फोट अहिले भएको छ र यो सामान्य प्रकारको छैन। र यस्तै अर्को कडी कहीँ विस्फोट हुन सक्छ, त्यो कडी नेपाल पनि हो। बस हामीले यति बुझौँ। जस्तो हामीले लागेको थियो नि, मैले बारम्बार भन्छु, यो सन्नाटा जो छ नि विश्वभरि अहिले, यो आधी आउनुभन्दा अगाडिको जो सन्नाटा, जो शान्ति हुन्छ नि, हावा कति पनि चाहिँ चलमल नगरेको जो अवस्था हुन्छ नि, त्यो अवस्थामा संसार छ। र नेपालको भूराजनीति पनि त्यही हो। जसरी चाहिँ अहिले यहुदी र चाहिँ फिलिस्तिनहरूको बीचमा यो भयानक चाहिँ तपाईको दृश्य देखियो, त्यो दृश्य नेपालमा कुनै पनि बेला विस्फोट हुन सक्छ। हामी त्यो बिन्दुमा छौं हैन। बारम्बार मैले बुझेँ। त्यसकारण यो हामी लामो विकास भएको हामी हेर्न पाउने छैनौं। त्यो विकास भइसकेको छ हैन, भित्र सबै विकास भइसकेको छ। यो कहाँनेर कुन इस्युलाई आधार बनाएर यो पड्किने हो, बस यति मात्रै बाँकी छ। र अहिले यो चाहिँ मध्यपूर्वको जुन हालत चाहिँ देखा परिरहेछ, यसबाट सबै नेपालीहरूले गम्भीर पाठ सिक्न एकदमै जरुरी छ। धन्यवाद।